कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्वमा चर्चा पाइरहेको मात्र छैन, यति बेला विश्वका मै हुँ भन्ने महाराष्ट्रहरूलाई समेत हल्लाइदिएको छ। इटली, अमेरिका, बेलायत जस्ता राष्ट्रमा कोभिड-19का कारणले धेरैले अकालमै ज्यान गुमाउनु पर्यो। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गइरहेको छ भने यसै रोगका कारण ज्यान गुमाउनेको सङ्ख्या समेत बढ्दैछ। यो विश्वमा फैलिरहेको भाइरसले निम्त्याएको महाविपत्तिको संसारले सामना गर्नुपरेको छ। हाम्रो नेपाल अनि हामी नेपालीलाई पनि यस भाइरसले छोडेन। चीनबाट फैलिएको भाइरस विश्व हुँदै नेपाल प्रवेश गरेको छ। हाल नेपालमा सङ्क्रमित बढ्न थालेका छन् भने कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको समेत पुष्टि भइसकेको छ। यो अवस्थामा नेपाल सरकारले लकडाउनलाई थप कडाइ गर्दै लग्दै गएको छ। नेपालमा लकडाउन भएको करिब 2 महिना पुगिसकेको छ। लकडाउन लम्बिँदै गएपछि यसको प्रत्यक्ष मारमा दैनिक ज्याला मजदुरी गरेर खाने निमुखा वर्ग परेका छन्, जसले दिनभरि काम गरेर साँझ बिहानको छाक टार्ने गर्दथे। उनीहरूका लागि स्थानीय स्तरमा राहतका प्याकेजहरू वितरण गर्न सुरु गरिएको छ। यो विपत्तिको बेला अति विपन्न वर्ग, मुक्तकमैया, सुकुम्बासी र हलियाहरू राहतको पहिलो लाइनमै पर्दछन्। तर स्थानीय तहमा भएको सीमित स्रोत साधनले मात्र राहत पर्याप्त मात्रामा पुगेको देखिँदैन। बर्दिया जिल्लाको सन्दर्भमा विपत्तिको बेला अति विपन्न वर्ग, मुक्तकमैया, सुकुम्बासीहरूका लागि राहतका कार्यक्रम ल्याएर सधैँ उभिने गर्दछ बेस बर्दिया। चाहे बाढीको विपत्तिको बेला होस्, चाहे भूकम्प अनि अहिलेको कोरोना भाइरस, सधैँ राहत वितरणको सामाजिक भूमिकामै देखिन्छ बेस बर्दिया। यो अत्यन्त पिछडिएको समुदायलाई चाहिँ अत्यन्त शोषित पीडित समुदायहरूको लागि हक हितको लागि, न्यायको लागि, अधिकारको लागि र वकालतको लागि चाहिँ अगाडि बढिरहेको संस्था हो। यो सुरुमा यो संस्था भनेको अब दाङ डुम्री गाउँबाट नै यो ख्याल भन्नेबाट नै सुरुवात भएको संस्था हो, जसको नेतृत्व चाहिँ दिल्ली बहादुर चौधरीले गर्नुभएको थियो। 700 रुपियाँबाट सुरुवात भएको संस्था अहिले चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सल्यान, प्युठान, रुकुम, रोल्पामा अहिले चाहिँ 12 जिल्लामा कार्यरत छ। यो संस्था विपदको घडीमा अथवा आपतको घडीमा र जहाँ समस्या छ त्यही ठाउँमा नै, जहाँ चुनौती छ त्यही ठाउँमा काम गर्छ यो संस्था। त्यस्तै गरेर जुन पश्चिम नेपालको आदिवासी थारूहरूको जाने शिक्षाबाट वञ्चित भएका थिए, तिनीहरूलाई पहिलो दृष्टि शिक्षा भन्ने मूल नाराका साथ हामीले शिक्षामा बृहत रूपमा हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। शिक्षापछि हामी चाहिँ न्यायको लागि आन्दोलन भन्ने कुराहरू, वकालतका कुराहरू गऱ्यौँ। जस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा अधिकांश थारू समुदायहरू एउटा चाहिँ बान्धाश्रमको रूपमा रहेका कमैयाहरू थिए। तिनी दास प्रथाकोमा रहेका थिए। तिनीहरूको अधिकारको लागि, तिनीहरूको न्यायको लागि, तिनीहरूलाई केही न केही एउटा मानव सरह चाहिँ स्वतन्त्र नागरिक बनाउनुपर्छ भन्ने उद्देश्यले हामी त्यो अभियानमा लाग्यौँ र त्यो सफल पनि बनायौँ। र त्यसै गरेर अधिकांश बालबालिकाहरू, स्कुल जाने उमेरका बालबालिकाहरू विद्यालय नगइकन विभिन्न बाहनामा, विभिन्न ठाउँमा, रेस्टुरेन्टमा, होटलमा र घरयासी काममा प्रयोग भइरहेका थिए। ती बाल श्रमहरूको विरुद्धमा पनि हामीले आवाज गऱ्यौँ, आन्दोलन गऱ्यौँ। त्यो पनि सफल भयो। र एक खालको चाहिँ यो कमजोरी प्रथा थियो, त्यसको विषयमा पनि हामीले आवाज उठायौँ। त्यो गर्दा गर्दा नेपालमा कहिलेकाहीँ विपदको घडी आउने काम गरिरहेको अवस्था छ। जस्तै बर्दिया जिल्लामा अधिकांश विपदहरू चाहिँ हेपी र क्षति गइरहेको अवस्था छ। जस्तै मैले 71 सालको ठुलो चाहिँ बर्दिया जिल्लामा बाढी विपदको व्यवस्था आयो। त्यो बेलामा हाम्रो बेसले चाहिँ ठुलो सपोर्ट गरेको थियो। त्यो WFP को कार्यक्रम ल्याएर यहाँको चाहिँ बाढी पीडितहरूलाई, पूर्ण क्षति भएका, पूर्ण रूपमा ध्वस्त भएका घरहरूलाई र बाटो कुला स्कुलदेखि लिएर त्यो शिक्षाको स्कुलहरूलाई सरसफाइदेखि शौचालय, खानेपानी र विद्यार्थीहरूको चाहिँ पठन पाठनमा सपोर्ट हुने गरी हामी सेभ द चिल्ड्रेन, WFP का कार्यक्रम लिएर हामी चाहिँ यहाँका पूर्ण क्षतिका भएका यिनीहरूलाई पनि सपोर्ट गरेका थियौँ। कामको लागि खाद्यान्न भन्ने एउटा चाहिँ क्यास फर वर्ल्ड कप प्रोजेक्ट थियो, त्यो पनि गऱ्यौँ। र त्यसै सिलसिलामा
2072 सालको विनाशकारी भूकम्पले पनि गोर्खामा केन्द्रबिन्दु बनाएको भूकम्पलाई पनि हामीले चाहिँ नि त्यो बेलामा ठुलो मानवीय क्षति भएको थियो। त्यो बेलामा पनि देशले पूर्व रसुवा गोर्खा ढाडिङतिर गएर पनि हामीले चाहिँ 1 महिनासम्म सेभ द चिल्ड्रेनको आर्थिक सहयोग लिएर हामीले चाहिँ त्यहाँको भूकम्प पीडितहरूलाई पनि हामीले सपोर्ट गरेका थियौँ। र त्यसै गरेर यो नेपालमा विभिन्न फेरि 74 सालमा आएको बाढीले विनाशकारी बाढीले पनि ठुलो क्षति गरेको थियो बर्दियामा। त्यो बेलामा पनि यो क्रिस्चियन एडको आर्थिक सहयोग र LWR र सेभ द चिल्ड्रेन लगायत थुप्रै डोनर एजेन्सीहरूको आर्थिक सहयोगमा हामीले चाहिँ नि यहाँको बाढी पीडितहरूलाई, यहाँको चाहिँ नि पीडित समुदायहरूलाई, घर परिवारलाई हामीले गैर खाद्य र खाद्य कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसै गरेर जनताहरूलाई जहाँ आवश्यकता छ, जहाँ आपद परेको छ, जहाँ विपद परेको छ, जहाँ आवश्यकता छ, नेपाल सरकारको एउटा निर्णय र नेपाल सरकारको एउटा मापदण्ड र त्यही आधारमा रहेर हामीले काम गरिरहेको अवस्था छ। र अहिले पनि भर्खरै अब हाम्रो देश नेपालमा अब विश्वमा फैलिरहेको यो कोरोना भाइरस अथवा कोभिड-19 को कुराहरू आइरहेको अवस्था छ। यस अवस्थामा पनि यहाँको दैनिक कामदारहरू, दैनिक मजदुरहरूलाई पनि घरमा खान अवस्था समस्या छ। दैनिक चाहिँ काम गरेर ज्यालाबाट चाहिँ उनीहरूले दैनिक गुजारा चलाउने, अब दैनिक चाहिँ खाद्यान्न किन्ने जस्ता मजदुरहरू, सुकुम्बासीहरू, मुक्त कमैयाहरूलाई पनि हामी चाहिँ क्रिस्चियन एडको आर्थिक सहयोगमा हामी 600 घरलाई खाद्यान्न सपोर्ट चाहिँ गरिरहेका छौँ। 600 घरलाई चाहिँ 15 दिन पुग्ने आइटमहरू छ, जुन कि नेपाल सरकारको एउटा मापदण्ड छ। त्यो मापदण्डभित्र रहेर र यहाँको स्थानीय सरकारको पनि मापदण्डभित्र रहेर हामीले चाहिँ उहाँहरूसँग समन्वय र सहकार्य गरेर 600 घर परिवारलाई चाहिँ राहत वितरण गरिरहेका छौँ। त्यसै गरेर अब चाहिँ त्यो सङ्क्रमित सङ्ख्यामा आइसकेका र विदेशबाट आइसकेका चाहिँ कामदारहरू अथवा मजदुरहरू र बाहिरबाट आइसकेका मजदुरहरूलाई पनि क्वारेन्टाइनमा राख्ने भन्ने एउटा सरकारको नीति छ। त्यो नीतिलाई त्यो व्यवस्थापन गर्नको लागि पनि हाम्रो चाहिँ क्वारेन्टाइनको व्यवस्थापन छ। त्यसमा चाहिँ झुल, टन्नाहरू, सेनिटाइजर, मास्कको व्यवस्था पनि गर्दैछौँ। र त्यति मात्रै होइन कि अब हामी अब ती समुदायहरूको लागि अब व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू, अब त्यो लङ टर्मको सोच पनि आइरहेको छ। अब त्यो लङ टर्म कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ। अब आउने प्रोजेक्ट भनेको बेसमा हामीले के सोच्दैछौँ, के गर्दैछौँ। आज पनि मेरो 4 बजे एउटा चाहिँ मिटिङ छ। त्यो मिटिङमा हामी के गर्दैछौँ भनेदेखि अब चाहिँ राहत नदिएर उहाँलाई काम दिनुपर्छ। काम गरे बापत हामीले चाहिँ केही न केही उहाँलाई चाहिँ नेपाल सरकारको एउटा मापदण्ड निर्णय छ। त्यो निर्णयअनुसार उहाँलाई चाहिँ पैसा क्यास दिने हो कि भन्ने सोच चाहिँ आइरहेको छ। त्यो अनुसारले उहाँलाई काम दिएर चाहिँ त्यो खालको चाहिँ अब कार्यक्रम लाग्नुपर्छ। यो फ्री सेवा गर्नु अलि त्यति उचित हुन्न कि भन्ने चाहिँ नेपाल सरकारको पनि एउटा निर्णय आइसकेको छ। र त्यसमा पनि हाम्रो हाई कमान्डले चाहिँ हाम्रो चाहिँ व्यवस्थापन केन्द्रीय व्यवस्थापन समितिले त्यो खालको चाहिँ सोच बनाएको छ। र आज बिहान मात्र मेरो त्यो टेलिफोनमा कुरा भइरहेको थियो। आज 4 बजेको मिटिङमा त्यो वाटर एड नेपालसँग पनि यो स्वास्थ्य सम्बन्धी गैर खाद्य कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी कार्यक्रम, सुरक्षित कार्यक्रमको लागि हामी चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउने भन्ने हामीले कोसिस गरेका छौँ। र नितान्त जहाँ समस्या छ, ती चुनौती छ, चुनौतीलाई सामना गर्दै चाहिँ बेसले अहिलेसम्म चाहिँ थुप्रै कामहरू गरिरहेको अवस्था छ। थुप्रै चाहिँ त्यो हामी आफै नै कार्यान्वयन गर्ने संस्था होइनौँ। नेपाल सरकारको एउटा सहयोगी अङ्गको रूपमा, सहयोगी हातको रूपमा, एउटा नेपाल सरकारले गरिरहेको कामलाई चाहिँ एउटा सहयोगी हातको रूपमा हामी अगाडि बढिरहेका छौँ। जतिखेर पनि सानो धेरै जस्तो सुकै होस्, हामी नेपाल सरकारको मापदण्डभित्र र नेपाल सरकारको निर्णयलाई टेकेर नै हामी चाहिँ नेपाल सरकारको एउटा सहयोगीको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले अहिले चाहिँ यो कोरोना भाइरसको कोभिड-19 को कार्यक्रम जुन हाम्रो क्रिस्चियन एडको यो सपोर्ट छ, अहिले हामी चाहिँ गुलरिया नगरपालिकाको 1, 2, 4 र 8मा 600 घर परिवारलाई त्यो फुडको कार्यक्रम, खाद्यान्नको कार्यक्रम सपोर्ट गरिरहेका छौँ भनेदेखि 100 जनालाई गर्भवती उहाँहरूलाई चाहिँ हामी यो पौष्टिक चाहिँ नि खाद्यान्नहरू सपोर्ट गरिरहेका छौँ। त्यो पौष्टिक भनेको अलिकति त्यो विपन्न महिलाहरू, अलिकति मजदुरी गर्ने महिलाहरूलाई, त्यस्तो खालको महिलाहरूको लागि अब बच्चा 2 जीवको छ, त्यसको चाहिँ नि अब पौष्टिक पुगिरहेको छैन, कमाएर आउने ठाउँ नभएको अवस्थामा त्यस्तोलाई केही राहत गर्न सक्यो भने त्यसको दुवै शरीर, बच्चाको पनि शरीर राम्रो होस् र आमाको पनि स्वस्थ चाहिँ शरीर बनोस् भन्ने उद्देश्यले त्यो गरिरहेको अवस्था छ।
विक्रम सम्वत 2042 सालदेखि 18 वर्ष मुनिका कर्मठ युवाहरूले ससाना समूह बनाई अभियान चलाउँदै गर्दा उक्त अभियानकै माध्यमबाट ब्याकवर्ड सोसाइटी एजुकेसन बेस बर्दिया संस्थाको सुरुवात भएको थियो। बेस एउटा सानो गैससको रूपमा काम गर्न थाल्यो र पछि आएर यो ठुलो संस्थाको रूप लिन पुग्यो। विशेष गरी शिक्षाको क्षेत्रमा काम गर्दै गरेको बेस संस्थाले आज थारू लगायत अन्य पछाडि पारिएका जात जातिहरूको लागि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, रुकुम, सुर्खेत, कपिलवस्तु र डोल्पा जिल्लामा काम गर्दै आएको छ। बेस बर्दियाले बर्दियाको गुलरिया नगरपालिकामा 20 लाख बराबरको राहत र स्वास्थ्य सामग्री प्रदान गरेको हो। क्रिस्चियन एडको आर्थिक सहयोगमा बेस बर्दियाले गुलरिया नगरपालिकामा 20 लाख बराबरको स्वास्थ्य सामग्री र राहत स्वरूप खाद्यान्न सामग्री प्रदान गरेको हो। हाम्रो गुलरिया नगरपालिकाका नगरवासीले राहत उपलब्ध गराएर वितरण गराउनु भएको थियो उहाँहरूले। त्यो संस्थाले आज यो हाम्रो देशमा यस्तो विपद आएको बेलामा यो कोरोनाको उसमा फेरि बेस बर्दियाले लगभग 20 लाख बराबरको सामान आज गुलरिया नगरपालिकाले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यो 20 लाख रुपियाँ गुलरिया नगरपालिकाको यो राहतको उसमा सबभन्दा ठुलो रकम हो आजसम्मको उसमा बेस बर्दियाले दिएको सहयोगमा। किनकि बेस बर्दियाले हाम्रा गुलरिया नगरपालिका अन्तर्गत वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 4 र वार्ड नम्बर 8 हाम्रो गुलरिया नगरपालिकाको निर्णयअनुसार एक द्वार प्रणालीको निर्णयअनुसार बेस बर्दियाले आज जुन किसिमले काम गरिराख्नु भएको छ त्यसको लागि फेरि बेस बर्दियालाई धन्यवाद दिन चाहन्छु। किनकि गुलरिया नगरपालिकाको निर्णयलाई उहाँले मानेर अगाडि बढिसक्नु भएछ। त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि हाम्रा सम्पूर्ण पत्रकार साथीहरूले पनि सम्पूर्णजनालाई यस्तो जानुपर्छ उस्तो जानुपर्छ भनेर आफ्नो पनि ठाउँमा उहाँले पनि प्रचार प्रसार गर्नुभयो। त्यो किसिमले हाम्रो गुलरिया नगरपालिकाले पनि अगाडि बढिएको छ। अब यो संस्थाले आज गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा सबभन्दा कमजोर वर्गका मान्छे भएको नाताले त्यही सुरुवात गर्न गइराखेको छ। किनकि त्यहाँ एउटै बस्ती नै छ पुरै जङ्गलमा, सङ्गम बस्ती, जो सुकुम्बासीको बस्ती हो। त्यहाँदेखि हाम्रो बेस बर्दियाले राहत वितरण गर्नुहुन्छ। तर यस्तै आउनेवाला दिनमा पनि म बेस बर्दियाप्रति आशा र भरोसाका साथ बसेका छु। गुलरिया नगरपालिकाको वडा नम्बर 1, 2, 4 र 8 मा रहेका विपन्न 600 घर परिवारलाई नेपाल सरकारले तोकेको प्रति घर परिवार 25 किलो चामल, 3 केजी दाल, 2 लिटर तेल, 2 केजी नुन र 2 वटा साबुन वितरण गरेको छ। बेस बर्दियाले मैले अहिलेसम्म भन्दैन कि मैले त सुरुमा 74 को बाढी 71 बाढीमा यहाँ चाउचाउ सुरु ल्याएर यहाँ मैले खुवाउने नै ट्र्याक्टर मेरो थियो। उहाँले 1 ट्रक चाउचाउ ल्याएर यहाँ खुवाएको। अब त्यो मैले जनता अगाडि पनि भने यो यति महत्त्वपूर्ण अहिले कहीँ नगरपालिकाले पनि सहयोग गरेको छैन। कसैले हामीलाई सहयोग नगरेको बेलामा यो ल्याएर 252 जनालाई बचाइदिनु पनि मुरी धन्यवाद दिन्छु। र यो संस्था एकदम यसको उत्तरोत्तर प्रगति होस्, यसमा काम गर्ने जसले अगुवाई गर्नुपर्छ उहाँहरूको पनि उत्तरोत्तर प्रगति होस् र फेरि पनि उहाँहरूले हामीलाई सहयोग गर्ने वातावरण बन्छ भन्ने आशा पनि छ। भने पटकबाट 3-4 पटक गरिसक्नु भएको छ। र बेसले त यहाँ अति गरेछ। बाख्रा पालन यहीँ दिएको छ, तरकारी खेती यहीँ दिएको छ, हरेक चिज छ बेसको। हामीले बेसलाई कतिपयले यहाँ चिन्नु भएको थिएन, आज चिनाउने अवसर पनि उहाँलाई पाएँ। अनि त्यो कुरो पनि हो एउटा, किनभने दिनरात संस्था मार्फत नेतृत्व गर्नेलाई नाम आउँछ, फेरि अन्यत्र हाम्रो आएन भन्नु होला, अरूहरूले गाह्रो नमान्नु होला, किन नेतृत्वको नामले सबैको हुन्छ भन्ने कुरा राख्दै बेसले त धेरै गरेछ नि। यो कहीँ ठाउँ नपाएर अतालिए बेला यति आउनु भनेको त यो त ठुलो कुरो हो। 252 जनालाई यहाँ राहत आएको छ। र हिजो यहाँ मैले कता सुने मेयर साहब मेयर कार्यकर्ता यहाँ वितरण गर्न आउने भन्ने कुरो मैले कता सुने। त्यसो भए म बस्दिनँ। अहिलेसम्म त्यहाँको जनता मेयरलाई नचाहिने, अहिले त एउटा संस्था एउटा कुनै उहाँहरूले सहयोग गर्नु छ, मेयर यहाँ किन चाहियो? किनभने तपाईँले जब गरिब सुकुम्बासी स्वीकार्नुहुन्न भने त्यो राहत बाँड्न किन आउनु पर्यो? तपाईँ उहीँ बाँड्नुहोस्। 20 नम्बर राहत मल्ला नम्बर राहतमा बस्दिनँ मैले उहाँलाई भने। म यदि मेयर साहब यहाँ आएको भए हाम्रो टिम बस्ने थिएन आज। एकदम कुरियल, किनभने एक हातले ताली बज्दैन। हरेक चिज यो सुकुम्बासीमा हेर्ने, यहाँ पढ्ने, यो वार्ड नम्बर 2 मा निर्देशक तपाईँले गरेर त्यो किताब 3टा किताब छ, हेरिदिनु होला। पत्रकारले कति न्यायोचित भएको छ, कुन वार्डमा बजेट गएको छ, कहाँ तपाईँले त्यो हेरिदिनु पऱ्यो। न्याय गरेर छैन गुलेरिया नगरपालिका वार्ड नम्बर 2 मा 1200 घरमा 1000 सुकुम्बासी भएको ठाउँ पनि उही
192, 700 घर भएको ठाउँमा 195 गरेछ, 900 घर भएको ठाउँ 195 गरेछ। जहाँ सम्पन्न छन् त्यहाँ पनि गरेछ। तपाईँहरू मुजुरी गर्न जाने त त्यो गुलेरिया हो नि, प्रायः मान्छे जानुहुन्न गुलेरिया। तर रात त्यो पक्षपातपूर्ण यहाँ भएको छ। म फेरि पनि विनम्र अनुरोध मिडिया मार्फत मेयर साहबको, मेयर यहाँको त्यो समितिलाई कमसेकम केही पुग्ने गरेर दिनुहोस्। केही यो भए पनि यसमा तपाईँले थप्नुहोस्। त्यो 192 मा केही थपेर तपाईँले दिनुहुन्छ भने त्यो स्वीकार ल्याएर मधेसी एरियामा यो राहत दिएको छैन। यो मुक्त कमाएर शुद्ध सुकुम्बासीमा मात्र दिएको छ। किन त्यहाँ मैले बुझ्दाखेरि मधेसी एरियामा 350 जाति अझ छन्। त्यसलाई कति दिने हो अझ पनि त्यो पुग्ने भएदेखि हामी त्यो राहत ल्याउँछौँ। नपुग्ने भए त्यो राहत स्वीकार गरिन्न। म भावुक योगी संवाद समूहको उहाँ अध्यक्ष हुनुहुन्छ होइन, अध्यक्ष सहअध्यक्ष हुनुहुन्छ। उहाँ मार्फत विष्णुजीलाई फेरि पनि त्यो मधेसी एरियामा पनि तपाईँले फेरि यस्ता किसिमका राहत ल्याइदिनुहुनेछ। र म केही कुरा विगतका पनि भन्ने छु। 71 को बाढीमा पनि देश बर्दियाले हामीलाई धेरै यहाँ सहयोग गरेको छ। धेरै नै त्यो चाउचाउ त सुरुमा हामीले खायौँ नि, सबैले खानुभएको छ चाउचाउ, 3 दिनसम्म खानुभएको 74 मा। त्यो चाउचाउ उपलब्ध गराउने बेस बर्दिया उहाँको अध्यक्ष, त्यसको नेतृत्व गर्ने उहाँ हुनुहुन्छ, यहाँ विष्णुजी नै हुनुहुन्छ। त्यसको लागि ढिलै भए पनि अहिले सम्पूर्णले ताली बजाएर उहाँलाई धन्यवाद दिनुहुन्छ। सबैले ताली लगाइदिनु होला। त्यसै गरी बेस संस्थाले विपन्न परिवारका 100 जना गर्भवती महिलाहरूलाई मसुरो दाल 2.5 केजी, अडहर दाल 2.5 केजी, चना 3 केजी, भटमास 3 केजी, केराउ 3 केजी, राजमा 2.5 केजी र हर्लिक्स 500 ग्रामको 1 डिब्बा समेत वितरण गरेको छ। बेस संस्थाले गुलेरिया नगरपालिकामा सञ्चालनमा रहेका क्वारेन्टाइनमा 1000 पिस सर्जिकल मास्क, 1300 पिस ह्यान्ड सेनिटाइजर र ग्लोभ्स, झुल, तन्ना, साबुन लगायतका सामग्री समेत वितरण गरेको छ। गुलेरिया नगरपालिकामा सहयोग गर्न संवाद समूह बर्दियाले पहल थालेको थियो। बर्दिया जिल्लामा विभिन्न दाते निकायको सहयोगमा 3टा परियोजना सञ्चालन गरेको छ। एउटा चाहिँ एलडब्ल्युआरको सहयोगमा चाहिँ लाइभलीहुड जीविकोपार्जन परियोजना सञ्चालन रहेको छ। कृषिनेटको सहयोगमा चाहिँ पनि जीविकोपार्जन परियोजना रहेको छ र वाटर एडको सहयोगमा चाहिँ स्वास्थ्य सामग्री वास कार्यक्रम चाहिँ सञ्चालन रहेको छ। विशेष त बर्दिया जिल्लामा रहेका भूमिहीन, मुक्त कमैया, आर्थिक रूपले विपन्न वर्ग, समुदाय, सीमान्तकृत समुदायलाई समेटेर बेस बर्दियाले विगतदेखि नै निरन्तर रूपमा चाहिँ कार्य गर्दै आइरहेको छ। मूलतः यहाँ रहेका सीमान्तकृत समुदायलाई उहाँलाई चाहिँ उत्प्रेरणा दिएर इन्करेज गरेर चाहिँ उहाँ विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्दै गइरहेका छौँ। सोही सन्दर्भमा हाल कृषिनेटको आर्थिक सहयोगमा बेस बर्दियाले गुलेरिया नगरपालिकामा गुलेरिया नगरको विशेषतः 1, 2, 4 र 8 वडामा मुक्त कमाइको लागि जीविकोपार्जन सुधार परियोजना सञ्चालन गरिएको छ। विशेषतः यो बर्दिया जिल्लामा रहेका गुलेरिया नगरपालिकाका 1, 2, 4 र 8 का सीमान्तकृत भूमिहीन मुक्त कमाइहरूको लागि चाहिँ जीविकोपार्जन परियोजना सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ विभिन्न सामग्रीहरू सहयोग गरेर, जस्तै कृषि क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ लाग्नको लागि चाहिँ विभिन्न कृषि सामग्री सहयोग, तालिम, अनि उहाँहरूको चाहिँ वृद्धि विकासका लागि विभिन्न कार्यक्रमहरू, गोष्ठीहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ मूलधारमा चाहिँ ल्याउने प्रयास गरिरहेको छ। र यो अहिले गएको यो विश्वभरि नै महामारी रूपमा चाहिँ फैलिरहेको कोभिड-19ले गर्दा नेपाल पनि त्यसको जोखिममा रहेको र विशेष त छिमेकी जिल्ला कैलाली, बाँकेमा पनि सङ्क्रमितहरू दिनका दिन बढ्दो क्रममा र इन्डियासितको यो बोर्डरले गर्दा पनि यहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ अलि बढ्ने हो कि भन्ने एउटा जोखिमको अवस्था रहेको छ। त्यसैलाई मध्यनजर गर्दै संवाद समूहको सहकार्यमा गुलेरिया नगरपालिकाको साझेदारीमा बेस बर्दियाले कोभिड-19 प्रतिकारी परियोजना अन्तर्गत 600 जना विपन्न घरधुरीलाई खाद्य सामग्री तथा 100 जना सुत्केरी महिलाहरूलाई पौष्टिक आहार प्रदान गर्दैछ। यो कोभिड-19 प्रोग्राममा चाहिँ हाम्रो 20 लाखको कार्यक्रम रहेको छ, 3 महिने प्रोग्राम। यसमा 15 लाख बराबरको खाद्य सामग्री तथा सुत्केरी महिलाहरूको लागि चाहिँ पौष्टिक आहार सेवा रहेको छ। क्वारेन्टाइन क्षेत्रको लागि 2 लाख बराबरको चाहिँ क्वारेन्टाइन को लागि स्वास्थ्य सामग्रीहरू रहेको छ। त्यस्तै विभिन्न सूचना अनि पोस्टर, पम्पलेट
जानकारी कोरोना सम्बन्धी जानकारी विभिन्न रेडियो कार्यक्रमहरू चाहिँ को पनि 3 लाख बराबरको कार्यक्रम रहेको छ। गुलरियाको 2 नम्बर वडाको सङ्गम बस्ती सुकुम्बासी मुक्त कमैया र हलियाको बस्ती हो। विवादका कारण नगरपालिकाको राहत नपुगेको स्थानमा बेसबर्दियाले राहत पुर्याएपछि स्थानीयले सहयोगी संस्थालाई धन्यवाद दिएका छन्। यो सुकुम्बासी वडा नम्बर 2 मा यस्तै बेस संस्थाले गर्यो, पहिलोचोटि क्रिस्चियन संस्था तपाईँ इसाई संस्थाले गर्यो, संस्थाले अहिलेसम्म यो बस्ती पाल्या छ, यो संस्थाले पाल्या छ, राहत उपलब्ध संस्थाले गरेको छ। आज भन्नु खोजेको के भने चाहिँ यो तपाईँको संस्थाले यहाँ रासन पानी ल्याएको र दिएको हुँदा यो तपाईँ बेस नेपाललाई हामी अति गरिब तपाईँको अति विपन्न घर परिवारले यो संस्थालाई हार्दिक हार्दिक बधाई दिँदै हामीले धेरै सहयोग पाएको छौँ सर। हामीलाई बिन्ती छ, हामीलाई कुनै सहयोग पनि हामीलाई दिनुहोला भन्ने म यति नै आज्ञा गर्छु। राहत वितरणमा अनियमितता एवं पारदर्शिता नभएको चर्चा चलिरहेको छ भने अर्कोतर्फ लकडाउन लम्बिँदै गएको छ। बेस जस्तै अति विपन्न वर्गको उत्थानका लागि काम गर्ने सङ्घ संस्थाहरूले पनि यो अवस्थामा स्थानीय सरकारसँग समन्वय गरी राहतको प्याकेज ल्याउन जरुरी छ। स्थानीय सरकारले पनि दात्री निकायको खोजी गर्दै कोरोना भाइरस रोकथामको लडाईँका बेला राहत वितरणलाई सूक्ष्म अध्ययन गरी प्रभावकारी बनाउन आवश्यक देखिन्छ। नोभेल कोरोना भाइरस कोभिड-19 का मुख्य लक्षण ज्वरजुरी ऐना, सास फ्यार अप्ठ्यारो हुना, सर्दी व खोकी लगना। नोभेल कोरोना भाइरस कोभिड-19 लगलसे अपनो और जहन बचैना उपाय नियमित रूप में साबुन पानी से मिस का हाथ धुइना, ख्वाकबेरो हाथछ्यु करबेर नाक मुँह छोप्ना, पशुजन्य शिकार दूध ओ आरा मजा से पका खैना, फ्लू जसिन लक्षण देखमिल्ल से और जहन का संपर्क मसे दूर बैठना, बनोम का अर्थात घरपालुवा पशु पंछिन का असुरक्षित संपर्क मसे दूर रहना। नोभेल कोरोना भाइरस प्रभावित देश मसे ऐना मनैन में 2 हफ्ता भित्र सर्दी खोकी लगलग, जर जुरी ऐलक, घाँटी व कपार बछैलक, सास फ्यार धेर अप्ठ्यारो हुइलक था पैटिकी लगघैक स्वास्थ्य संस्थामा सम्पर्क करबी।